वर्षमा 365 दिन नै व्यस्त रहेर कहिले फुर्सद नपाएको किसानलाई गोलबद्ध बनाउने संस्था हो कृषि सहकारी। ठूला मन लिएर साना साना व्यवसाय गर्ने किसान, जसले राष्ट्रको 65% जनसङ्ख्याको नेतृत्व गर्दछ। साँझ बिहान तपाईँ हाम्रो चुलो बालिदिने र किसानको दैनिकीमा साथ दिन कहिले कृषि शिक्षा र तालिम, त कहिले प्रविधि र बिउ बिजन, त कहिले व्यवसाय गर्न आर्थिक सहयोग जस्ता काम गर्दै किसानको सहयात्री बनिरहेको नाम हो जीवनपुर साना किसान कृषि सहकारी संस्था लिमिटेड। धादिङ जिल्लाको धुनीबेसी नगरपालिका वडा नम्बर 3 मा अवस्थित साना किसान कृषि सहकारी संस्था विक्रम सम्वत 2054 सालमा स्थापित सहकारी संस्था हो। कृषि विकास बैंकबाट 2050 सालमा साना किसान विकास आयोजनाको रूपमा स्थापित संस्था पछि संस्थागत विकासको क्रममा सहकारी ऐन 2048 अनुसार जिल्ला सहकारी कार्यालय काठमाडौँमा 2053 असोज 22 गते दर्ता भई जीवनपुर साना किसान कृषि सहकारी संस्था लिमिटेडको रूपमा सञ्चालन भइरहेको छ। कृषि व्यवसायलाई प्रवर्धन गर्ने मूल उद्देश्य लिई स्थापना भएको संस्थाले बचत तथा ऋण सेवादेखि कृषिलाई व्यावसायिक बनाउन आवश्यक उन्नत मल, बिउ, प्राविधिक सेवा, बजार व्यवस्थापनका साथै सामाजिक क्षेत्रमा स्वास्थ्य सेवा, लैङ्गिक समानता, उत्पीडित वर्गको उत्थान लगायतका काममा समेत उल्लेख्य भूमिका निर्वाह गरेको देखिन्छ। ग्रामीण भेगमा सहज रूपमा पुँजी पुर्याउँदै गरिब, सीमान्तकृत र पिछडिएका वर्गलाई प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गर्दा पछिल्लो समय सहकारीमा आबद्ध हजारौं किसानले लाभ लिइरहेको अध्यक्ष राजेश कुमार रुचाल बताउनुहुन्छ। थोरै लगानी धेरै आम्दानी लिन सकिन्छ भन्ने उद्देश्यले सुरु भएको अभियानमा अहिले विशेष गरी कृषि र पशुपालक किसान यसबाट लाभान्वित भएको उहाँको भनाइ छ। यो हाम्रो गाउँघरकै सहकारी, हामी गाउँकै मान्छेहरू, मै पनि भनौँ न, मै पनि यही गाउँ टोलको छरछिमेकीको एउटा कसैको छोरा, कसैको भाइ, कसैको दाजु, कसैको एक हिसाबले म त्यो अध्यक्ष भएर काम गरिरहेको छु भने अब बैंकमा जस्तो हामीलाई चाहिँ कस्तो छ भने उहाँहरूलाई गएर नमस्कार गर्नुपर्ने अथवा मैले चिनिनँ भन्नुपर्ने अथवा विभिन्न किसिमका डकुमेन्टहरू, त्यो विभिन्न खालका हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यो गर्नुपर्ने यहाँ झन्झट छैन। किनकि हाम्रो चाहिँ यहाँ सहकारीमा हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँ फिल्डमा जानुहुन्छ, उहाँहरूले त्यहीँ फर्म भरिदिनुहुन्छ हैन, उहाँहरूले त्यहाँ आवश्यक पर्ने डकुमेन्टहरू उहाँहरू सबै आफैले बनाइदिनुहुन्छ र केही अब भनौँ न ओडामा गर्नुपर्ने कुराहरू उहाँहरूले गर्यो भने र हामीले अरू कतिपय सदस्यहरू घरमा त हामी तमसुक पनि उहाँहरूकै ग्रुपमै गएर पनि गरेर उहाँहरूले सहज रूपमा हामीले लगानी गरेका छौँ। हामीमा त्यस्तो केही छैन र हाम्रो विशेष त हामीले केलाई फोकस गरेका छौँ भने अब कसैको पनि वित्तीय पहुँच नपुगेका मान्छेहरू बैंकमा धाएर पनि ऋण नपाउनेहरूको लागि चाहिँ विशेष गरी हामीले अहिले चाहिँ सहज रूपमा चाहिँ हामीले ऋण प्रवाह गरिरहेका छौँ र सदस्यहरूलाई सेवा प्रदान गरिरहेका छौँ। सुरुवाती समयमा चाहिँ अब केही साना साना उद्यम गर्ने किसानहरूलाई चाहिँ हामीले थोरै पुँजी पनि दिने गर्थ्यौँ हैन, र थोरै पुँजीबाटै चाहिँ ठुलो अलिकति चाहिँ थोरै लगानी धेरै आम्दानी गर्नुपर्छ भन्ने मान्यताको साथ हामीले थोरै पनि थियो र पहिलाको लगानीको हिसाबमा पनि धेरै नै थोरै थियो हैन, र बिस्तारै हामीले संस्थालाई चाहिँ अगाडि बढाउँदै जाने क्रममा चाहिँ अहिले हाम्रो चाहिँ धेरै लगानी भनेको चाहिँ एग्रिकल्चर, कृषिमा र पशुपालनमा चाहिँ हाम्रो अहिले विशेष फोकस छ। यस बाहेक जीवनपुर साना किसान कृषि सहकारीले ग्रामीण क्षेत्रमा विभिन्न उदाहरणीय काम गरेको छ। संस्थाले वित्तीय सेवाका अतिरिक्त सामाजिक उत्थान र
व्यावसायिक क्रियाकलाप अघि बढाउँदै एक ओडा एक उत्पादन, अर्ग्यानिक उत्पादन, बाली उत्पादन, सहकारी खेती व्यवसाय, कृषि पर्यटन, कृषि उपजको खरिद बिक्री, बजारको व्यवस्था, कृषि सामग्रीको बेचबिखनमा समेत उल्लेख्य सहयोग पुर्याउँदै आएको छ। मुख्य गरी संस्थाका सदस्यहरूको हितका लागि समन्वयनात्मक हिसाबले सञ्चालन गरिरहेको विभिन्न क्रियाकलापले व्यावसायिक रूपमा किसानलाई माथि उठाउन मद्दत मिलेको देख्न सकिन्छ, जसको उदाहरण हुन् जीवनपुर साना किसान कृषि सहकारी मार्फत इजरायल गई हाल तरकारी उत्पादनमा लागेका युद्ध प्रसाद न्यौपाने। कृषि व्यवसायमा रुचि नभएका न्यौपानेलाई व्यावसायिक कृषिमा लाग्न प्रेरणा भने जीवनपुर साना किसान कृषि सहकारीले गर्दा नै मिलेको हो। फलस्वरूप अहिले उनले करोडौं लगानी गरी फार्म सञ्चालन गरिरहेका छन् भने उत्पादन र आम्दानीबाट समेत खुसी छन्। मेरो पहिला उताबाट फर्केर आएपछि मैले 5-6 लाख रुपियाँ चाहिँ इजरायलबाट पैसा कमाएर पनि लिएर आएको थिएँ र आफूले 8-10 लाख रुपियाँ चाहिँ साना किसान सहकारीबाट ऋण लिएर मैले 15-16 लाख रुपियाँबाट चाहिँ मैले आफ्नो फार्म सञ्चालन गरेको छु। भनेपछि त अहिले 15-16 रुपियाँ यति धेरै क्षेत्रफल बढ्दाखेरि त लगानी पनि त बढ्यो होला नि। अहिले लगभग मेरो 1 करोडभन्दा माथिको चाहिँ लगानी छ। अब साना किसानले चाहिँ अब किसानको लागि राम्रै काम गरेको छ होइन। अब जसको बैंकसँग पहुँच छैन त्यस्ता व्यक्तिहरूलाई लोन दिने कुराहरूदेखि लिएर अब प्राविधिक भनौँ कृषि प्राविधिक त छैन, पशु प्राविधिक राखेर किसानहरूको घरमा गाईबस्तु बिरामी हुँदाखेरि पनि त्यहाँ उपचार गर्न पठाउने गर्छन्। अनि किसानहरूलाई अब अलिकति कुनै कार्यक्रमहरूमा पठाउने उनीहरूलाई सहभागिता जनाउने काम चाहिँ भइरहेछ। सदस्यहरूको आर्थिक जीवनस्तर उकास्न नियमित बचत तथा ऋणको कार्यक्रम साथै कृषि सम्बन्धित कार्यक्रम सञ्चालन गरी सदस्यहरूको आवश्यकता पूरा गर्न भेदभाव रहित नमुना सहकारी समाजको स्थापना निर्माण गर्ने कार्यमा जीवनपुर साना किसान कृषि सहकारी सफल भएको देख्न सकिन्छ। ग्रामीण क्षेत्रमा बसोबास गरी कृषि वा अन्य ससाना घरेलु स्तरका सेवा व्यवसायमा आश्रित अत्यन्तै न्यून आर्थिक आधारमा जीवनयापन गरिरहेका कृषकहरूबीच सामूहिक भावनाको विकास गरी उनीहरूकै इच्छा र आवश्यकता अनुसारका कार्यक्रमहरूको तर्जुमा र कार्यान्वयन गर्दा सहुलियत ऋण प्रवाह र बचतमा उत्कृष्ट सहकारी बन्न सफल भएको प्रबन्धक रमेश प्रसाद रूपाखेती बताउनुहुन्छ। 60% कर्जा कृषि एवं पशुपालन र बाँकी व्यावसायिक प्रयोजनको लागि सहकारीले प्रवाह गर्दै आइरहेको उहाँको भनाइ छ। यहाँ शेयर सदस्यहरूलाई प्रवाह गरिएको ऋण विशेष गरी कृषि कर्जा, त्यसपछि गएर पशुपालन अनि त्यसपछि त्यसको लगभग 60% कृषि र पशुपालन शीर्षकमा छ भने अर्को बाँकी उद्देश्य व्यापार तथा वैदेशिक रोजगार अन्य शीर्षकमा 40% कर्जा छ, जसमध्ये 19 करोड 56 लाख रुपियाँ अहिले लगानीमा रहिरहेको ऋण छ। सदस्यलाई त्यति चाहिँ हामीले प्रवाह गरिरहेका छौँ। हाल संस्थामा 1913 जना सदस्य रहेका छन् भने समूह सङ्ख्या 310 रहेको छ। हाल धुनीबेसी नगरपालिकाको वडा नम्बर 3, 4 र 5 कार्यक्षेत्र बनाई काम गर्दै आइरहेको सहकारीबाट प्रवाह हुने सेवालाई अझ सजिलो होस् भन्ने उद्देश्यले सदस्य सेवा कार्यालय स्थापना गरेर समेत सेवा दिँदै आएको छ। सदस्यहरूलाई वित्तीय एवं गैर वित्तीय सेवा प्रवाह गर्दै आएको सहकारीले संस्थामा आबद्ध किसानहरूले
पालेका पशुहरूको पशु बिमा, पशु उपचार सम्बन्धी कार्यक्रम, कृषि बिमा एवं स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ। यसका अलावा सहकारीले साना किसान विकास लघु वित्त संस्था लिमिटेड मार्फत प्रवाह हुने ग्रामीण उद्यम कर्जा व्यक्तिगत उद्यमको लागि 50 लाखसम्म र समूहगत परियोजना उद्यमका लागि 2 करोडसम्म 8% ब्याज दरमा दिने व्यवस्था कार्यान्वयनमा ल्याएको प्रबन्धक रमेश प्रसाद रूपाखेटी बताउनुहुन्छ। गत आर्थिक वर्षबाट साना किसान विकास लघु वित्त वित्तीय संस्थाको समन्वयमा हामीले एकजना युवा जसले चाहिँ व्यावसायिक रूपमा खेती गर्न चाहने अथवा पशुपालन गर्न चाहने, विशेष गरी त्यो कृषिको रूपमा छ र त्यो केही सस्तो पनि छ अरूभन्दा 8%मा नै प्रवाह गर्छौँ। 50 लाखसम्म एकजना युवालाई उद्यमीको रूपमा काम गर्न चाहने कृषक सदस्यलाई यसलाई चाहिँ ग्रामीण उद्यमशील कर्जा भनेर भन्छौँ। त्यो चाहिँ हामीले 8% को दरले 50 लाखसम्म दिन्छौँ, जुन चाहिँ सदस्यहरूले 15 महिना नभइकन किस्ता तिर्नु पर्दैन। जुन 15 महिनाबाट पहिलो किस्ता तिर्नुहुन्छ र अनि 3-3 महिनामा तिर्नुहुन्छ, 5 वर्षमा चुक्ता हुन्छ। त्यो फेरि के पनि छ भने हामीको त्यो कर्जा प्रवाह गर्दा स्थिर पुँजी र चालु पुँजी दुईटा शीर्षकमा लगानी गर्छौँ। जुन चालु पुँजीतर्फ लगानी गरेको कर्जा ओडी रूपमा पनि सञ्चालन गर्न पाइन्छ, जुन बैंकले प्रवाह गरेको स्टाइलले पनि लगानी गर्न सक्छौँ। साना किसान सहकारी मार्फत सहज रूपमा कर्जा लिई व्यवसाय गर्दा परम्परागत रूपमा गर्दै आएको कृषिलाई व्यावसायिक बनाउन सफल भएको सदस्य राजेन्द्र प्रसाद बर्तौला बताउनुहुन्छ। अहिले फर्म दर्ता गरी 10 रोपनी क्षेत्रफलमा तरकारी खेती गरिरहेको उहाँ बताउनुहुन्छ। सबभन्दा पहिला त साना किसान आएपछि धेरै सजिलो भयो। तपाईको चाहिँ सामूहिक रूपमा अब चाहिँ न्यून ब्याज दर अब चाहिँ बैंकहरूको अब चाहिँ वित्तीय संस्थाहरू अन्य चाहिँ संस्थाहरू भन्दा अब सरकारी बैंकहरूको तुलनामा चाहिँ अलि महँगै ब्याज दर हो। तर यो सहकारी आइसकेपछि चाहिँ हामीलाई धेरै सजिलो भयो। किन भन्दा अब थोरै त्यही गाउँको दाइलाई फलानु यति पैसा समस्या परेको रहेछ, अब त्यहाँबाट पैसा ल्याइसकेपछि हामीले चाहिँ कुन दिन कसरी तिर्नुपर्छ त्यो सामूहिक रूपमा चाहिँ मिटिङ भएर वितरण गर्ने पैसा भएको हुनाले धेरै झन्झटिलो पनि नहुने, सजिलोसँग प्राप्त गर्न पनि सजिलो। बैंकलाई जस्तो बैंकलाई देखाउन पर्ने अवस्थाहरू हुने, सहकारीलाई त केही देखाउनु नपर्ने भयो। सहकारी यही घर दैलोमै छ, त्यो कर्मचारीहरू आफ्नै गाउँमा छन्। अति मान्छेले चाहिँ फलानले काम गरेको हो, त्यो मान्छे चाहिँ राम्रो मान्छे छ, त्यसलाई देऊ भन्दाखेरि पाइरहेको अवस्था छ। कोभिड-19 को विषम परिस्थितिमा ऋण असुलीमा सहजता प्रदान गर्दा सहकारी प्रति आम सदस्यको सकारात्मक सहयोग मिलेको अध्यक्ष बताउनुहुन्छ। पछिल्लो समय संस्थाले ऋण र पाउनुपर्ने ब्याज शून्यमा झारी काम गरिरहेको उहाँको भनाइ छ। यसका अलावा व्यावसायिक योजना बिना बेरोजगार रहेका सदस्यहरूलाई इजरायल 1 वर्ष समय अवधिको लागि सिक्दै कमाउँदै फर्ने उद्देश्यका साथ पठाउँदा इजरायलबाट फर्केका युवाहरू पूर्ण रूपमा कृषि एवं पशुपालनमा संलग्न भएको उहाँको भनाइ छ। संस्थाले विशेष गरी आर्थिक वर्ष 77-78 मा कृषितर्फ पशुपालन, लघु उद्यम र व्यापार गरी 16 करोडभन्दा धेरै ऋण प्रवाह गरिसकेको अध्यक्ष राजेश कुमार रुचाल बताउनुहुन्छ। हामीले विभिन्न किसिमका हामी यो अहिले ऋण मात्रै लगानी गरिरहेका छैनौँ, हामी पैसा मात्रै बेच्ने काम गरेका छैनौँ र हामीले विभिन्न किसिमका सेवा सुविधाहरू पनि दिएका छौँ। जस्तै भनौँ अहिले हामीले विभिन्न किसिमका पशुपालनका ऋणहरू, सहुलियत कर्जाहरू होइन, त्यसपछि गएर उद्यमशील कर्जाहरू हामीले चाहिँ 3% को कर्जा, अनि कृषि उद्यम कर्जा 3% को, पशुपालन कर्जा 9% को, त्यसै गरी ग्रामीण उद्यमी कर्जा 8% को र लघु तथा आन्तरिक कर्जा हाम्रो 13% को र
अहिले उद्यम गर्न चाहने कृषक दाजुभाइहरूलाई हामीले 50 लाखसम्म पनि हामीले लगानी गर्छौँ हैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू हाम्रो सहकारीमा आबद्ध हुनुहोस् र हामीले दिएका सेवा सुविधाहरू पनि ग्रहण गर्नुहोस्। र हामीले चाहिँ के पनि चाहेका छौँ भने अहिले विभिन्न किसिमका पशुपालन गर्नेहरूलाई पशु चाहिँ हामीले बिमा गरिदिने हैन र भेटनेरीका सुविधाहरू दिएका छौँ। अनि हामीले त्यो क्यास्टेटरमै पनि हामीले बाहिरको सदस्यहरूले गर्दा 100 रुपियाँ लिनुहुन्छ अनि हामीले 50 रुपियाँ गरिदिएका छौँ। र यी विविध खाले अनि गम्भीर प्रकृतिका रोग लागेको सदस्यहरूलाई पनि हामीले केही राहत स्वरूप दिनेछौँ। आगलागी भएर घर कसैको लड्यो भने पनि हामीले दिने गरेका छौँ। र विभिन्न खाले हामीले चाहिँ सुविधाहरू पनि हामीले सेवा प्रदान गर्दै आएका छौँ ताकि हामीले यो पैसा मात्रै बेच्ने काम र हामीले चाहिँ यो नाफामूलक मात्रै नभइकन हाम्रो चाहिँ सेवामूलक सहकारी हो। त्यस कारणले गर्दा यो सबैजना यो सहकारीमा आबद्ध भइदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। यकिन तथ्याङ्क नभए पनि कारोबार र सदस्य सङ्ख्याको आधारमा करिब 900 साना किसान सहकारी संस्थाहरूमा 8 लाखभन्दा बढी ग्रामीण परिवार जोडिएका छन्, जसले कृषि क्षेत्रमा रोजगारीको सृजना, कृषिमा आश्रित ठूलो जनसङ्ख्याको जीवनस्तरमा सुधार ल्याउन मद्दत मिलेको छ। वर्षौंदेखि हामीले पढ्दै र सुन्दै आएका कृषिमा देखिएका समस्याहरू आज पनि यथावत नै छन्। सिंचाइको अभाव, युवा शक्तिको विदेश पलायनले कामदारको अभाव, खेत गोठमा प्राविधिक सेवा सहित उत्पादन सामग्रीको अभाव, खेतीयोग्य जमिनको अत्याधिक खण्डीकरण, उत्पादित वस्तुको भण्डारण तथा बिक्री वितरणमा कठिनाई, यस्ता केही दीर्घ समस्याहरूलाई समाधान गर्ने माध्यम साना किसान सहकारी हुन सक्छ। केही पैसा कमाउनको लागि विदेश जानु पर्दैन भन्ने सन्देश दिएका मध्ये एक हुन् जीवनपुर साना किसान सहकारी संस्थाका लेखा समिति संयोजक माधव राज रेग्मी। उनी आफै कृषिमा होमिएका मात्रै छैनन्, युवाहरूलाई स्वदेशमै केही गर्नुपर्छ भन्ने शिक्षा समेत दिइरहेका छन्। सुरुमा विदेश जाने भन्दा आफ्नो काम व्यवसाय गर्ने भनेर व्यवसाय गर्न लाग्यो हैन। अब त्यसभन्दा पछि जब व्यवसाय गर्न लाग्यो, सुरुबाट 1500 कुखुरा पालनबाट व्यवसाय सुरु गरेर आज दाना उत्पादन गर्ने, चल्ला उत्पादन गर्नेसम्म भइसकेपछि अहिले विदेश घुम्न गइन्छ हैन। तर विदेश काम गर्न जानुपर्छ जस्तो लाग्दैन मलाई। र हाम्रो कतिपय यहाँ गाउँका भाइहरू पनि विदेश गएर आउने भाइहरू पनि अहिले कुखुरा पालेर आम्दानी गरेर गाउँमा बसिरहेछन् हैन। अब कसैसँग म त आफू गएन जानुपर्ने अवस्था पनि छैन। विदेश गएर पनि कामै गर्ने हो, ड्युटी गर्ने हो। त्यति ड्युटी यही कुखुरामा ब्रोइलर कुखुरा पालेर गर्ने हो भने पनि विदेशमा लिएको तलबभन्दा त 2 गुणा बढी कमाउन सक्ने सम्भावना छ ब्रोइलर कुखुरामा। किसानहरूको आम्दानी बढाई जीवन स्तर उकास्न साना किसान सहकारी संस्थाको आवश्यकता झन बढ्दै गएको छ। संस्थाबाट कृषि क्षेत्रमा संलग्न कृषकहरूलाई ऋण सुविधा, बजार सुविधा, बेचबिखन र उपभोक्ता जस्ता सुविधा सुलभ गराई ग्राम्य जीवनमा आधारभूत सुधार ल्याउन यसको योगदान सर्वोपरि रहँदै आएको छ। उत्पादनको निमित्त आवश्यक पर्ने मल, बिउ, कृषि औजार, प्राविधिक परामर्श सेवा, सिंचाइको लागि ऋण सुविधा जस्ता कुरामा साना किसान सहकारीले मद्दत गर्दा धेरै किसानहरू व्यावसायिक कृषिमा लागेका छन्। मैले चाहिँ पशुहरूको इन्सुरेन्स गर्ने, पशुहरूको उपचार गर्ने अनि पशुहरूको खोर व्यवस्थापनका कुराहरू किसानलाई सिकाउने, घाँस खेतीका बारेमा सिकाउने र दाना पानीको विषयमा पनि सिकाउने गरिरहेको छ। नजोडिएको भए गाह्रै पर्थ्यो। अब त्यहीँबाटै नै हो हामीलाई सहायता गरिरहनु भएको छ। अब हल्का फुल्का पहिला 8मा दिनुभएको थियो, 8को ब्याजमा। अब अहिले 3मा दिन्छु नि भन्नुभएको छ, अलिअलि दिइरहनु नि भएको छ। त्यहीबाटै चलिरहेछौँ। सानो किसानमा म जमाना देखिने धेरै साना किसानले किसानहरूलाई को हकितमा कतिको सजिलो हुँदो रहेछ, के सहयोग गरिरहेछ?
अब हाम्रो यता धेरैजनाले सानो किसानले राम्रै गरे भनिरहेछन् धेरै छ। तपाईँले चाहिँ के भन्नुहुन्छ? है मलाई त यिनीहरूले गर्नु गरे खाने अगाडिको आगी साहबले नि गर्नु गरे त्यही किसानले अब पहिलेदेखि आफू हुँदै गएका उनीहरूले चाहिए सहयोग गर्छ, हामीले चाहिए नि गरेछौँ, उनीहरूले सक्ने सानो किसानमा बाट नि भएको छ। सानो किसानसँग जोडिएको नि भयो होला 8-10 वर्ष भइसक्यो। सहज त अब सबै कर्मचारीहरू पनि गाउँकै भएको हिसाबले सबै कुरो सहज नै छ। अब त जो धेरै राम्रो गरेको छ तपाईँको। अब हामीलाई 3%मा अब यसै ऋण दिनुभयो। अब 3%को ऋण लिएर हाम्रो त जे भयो नि अब तपाईँको अब अरू प्राइभेट ब्याङ्कतिर गयो भनेदेखि 13-14%, अब कम्तीमा पनि अब 18%का कुराहरू छ। अनि त्यो भएको हिसाबले चाहिँ हामीलाई चाहिँ अब त्यही अब सहुलियत कर्जाको हिसाबले पनि। अनि अब अहिले उहाँहरूले पशु प्राविधिक नियुक्ति गर्नुभएको छ। पशु प्राविधिक अब पशुहरूको उपचारको लागि पनि हामीलाई सहज भएको छ। अनि अब इन्सुरेन्सको कुरा चाहिँ भइ नै हाल्यो। अब अर्काको काम नगर्ने आफ्नै काम गर्ने भन्ने सोचमा चाहिँ अब जाने गाउँमै जाने भन्ने दिमागमा चाहिँ एकचोटि आयो कि। अनि आइसकेपछि चाहिँ अब गाउँमा आएँ। गाउँमा आइसकेपछि आफूसँग लगानी गर्ने पैसा थिएन। अनि सानो किसानमा चाहिँ बुवा सदस्य हुनुहुन्थ्यो, त्यहाँबाट चाहिँ ऋण कर्जा लिएर हामीले चाहिँ 20वटा बाख्राबाट सुरु गरेको। आज 2 वर्षमा हुँदाखेरि चाहिँ 75-76मा चाहिँ बाख्रा सङ्ख्या भइरहेको छ। सानो किसानले सपोर्ट गरेर यहाँसम्म आइपुग्नु? हजुर, सानो किसानबाको फुल सपोर्ट छ हामीलाई चाहिँ यहाँसम्म गर्नलाई। सानो किसानसँग हामी सानो किसानकै मार्फतबाट यो लेभलमा आइपुग्यो। सानो किसानले हामीलाई इजरायल नपठाएको भए त हामी यति कुरा सिक्नै पाउने थिएनौँ। अनि त्यहाँबाट हामीले सिक्ने अवसर नै सानो किसानले पहिला सुरु दिया हुनाले हामीले यो अवस्थामा पुग्या हो हैन। नेपाल जस्तो कृषि प्रधान मुलुक जो भर्खर मात्र विकासको पथमा बामे सर्न जुर्मुराएको छ, अर्थव्यवस्थामा सहकारीको आदर्श र यसको कार्यान्वयन पक्षले निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। सहकारितामा संलग्न कृषकहरूमा नैतिकताको विकास गर्दै फजुल तथा अनुत्पादक खर्च जस्ता अनावश्यक क्रियाकलापदेखि सतर्क हुन टेवा पुर्याउनुले यसको महत्त्व दिन प्रतिदिन बढ्दो छ। सामान्य अर्थमा सहकारी भन्नाले सँगै मिलेर काम गर्ने पद्धतिलाई जनाउँदछ। समान इच्छा, आकांक्षा र अवस्था भएका व्यक्तिहरूको प्रजातान्त्रिक नियन्त्रण, नैतिकता, इमानदारिता, समानता एवं समन्वयमा आधारित त्यस्तो स्वतन्त्र साङ्गठनिक प्रयासबाट आफ्ना सदस्यहरूलाई सेवा तथा सुविधा उपलब्ध गराउँदै उनीहरूको आर्थिक तथा सामाजिक विकास गर्नेतर्फ परिलक्षित जीवनपुर साना किसान कृषि सहकारी संस्था साँच्चै अब्बल संस्थाको रूपमा आफूलाई परिभाषित गर्न सफल भएको छ।